अनुवाद गर्नुहुनेछ छोरा तपाई अनुवाद गरिदिनुहोस् थ्यांक यू छोरा जय मसीह brothers जय मसीह सबैजनालाई can you hear me yes we can brother yeah jai masihi brothers and sisters from all the countries जय मसीही सबै दाजुभाइ दिदीबहिनीहरू सबै देशहरूबाट आउनु भएको छ तपाईहरुलाई praise the lord and god bless you all अनि परमेश्वरलाई महिमा होस् अनि परमेश्वरले हामी सबैलाई आशिष दिनु भएको होस् It's a great joy to be with you once again in this midweek service studying the word of God. अनि हप्ताको मध्यमा फेरि पनि परमेश्वरको वचनलाई यसरी पढ्नु पाउनु यो एउटा आनन्दको कुरा हो Kindly uphold me and our brother translator in your prayers as we study thy word. अनि हामीले यो बाइबल पढ्दै गर्दाखेरि चाहिँ हामी म वचन दिने साथै ट्रान्सलेसन गर्नेको निम्ति प्रार्थनामा याद गरिदिनु होला Without him we can do nothing. किनभने परमेश्वर बिना हामी केही पनि गर्न सक्दैनौं So for this evening I would like to read a couple of verses from the epistle of Paul to the Philippian church. अनि आजको बेलुकी चाहिँ हामी केही भाग पढ्ने छौं जुन पावलले फिलिपी मण्डलीको निम्ति लेखेका थिए The epistle of Paul to the Philippians was written by Paul while he was imprisoned in Rome. अनि रोमको त्यो जेलमा भएको बेलामा पावलले यो पत्री फिलिपीहरुको लागि लेखेका थिए This is one of the 4 letters he has written. अनि यो चाहिँ यो चारवटा पत्रीहरु मध्ये एउटा पत्री जुन चाहिँ पावलले लेखेका थिए The other 3 are Ephesians, Colossians and Philemon. अनि अरुहरु चाहिँ यो एफिसी कोलोसी र फिलेमन हुन् And this letter is mainly a letter of thanksgiving and encouragement to the believers at Philippian church. अनि यो पत्री चाहिँ विशेष गरिकन धन्यवाद अनि साथसाथै प्रोत्साहनको निम्ति उत्साहको निम्ति फिलिपीको मण्डलीको निम्ति लेखिएको थियो And so we'll read first of all chapter 1 of Philippians and verse 6. अनि हामी पहिला चाहिँ एक अध्यायको 6 पद पढ्ने छौं र यस कुरामा म निश्चित छु जसले तिमीहरुमा एउटा असल काम सुरु गर्नु भएको छ उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पूरा गर्नुहुनेछ Being confident of this very thing, that he which hath begun a good work in you will perform it until the day of Jesus Christ. The second is from Philippians chapter 2. अनि दोस्रो चाहिँ हामी यो 2 अध्यायदेखि हेर्ने छौं फिलिपीकै And verses 12 to 15. अनि यसको चाहिँ 12 to 15. 12 देखि 15 पदसम्म हामी पढ्ने छौं यसकारण मेरा प्रियहरू हो जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन तर मेरो अनुपस्थितिमा झन् बढ्ता गरी डराउँदै र कामदै आफ्नो मुक्तिको काम पूरा गर किनकि तिमीहरू भित्र आफ्नो शुभ इच्छा पूरा अनुसार दुवै इच्छा गर्ने र काम गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ गनगन र तर्क वितर्क नगरिकिन सबै कुरा गर किनकि तिमीहरू निर्दोष र सोझो हौ टेढा र भ्रष्ट पुस्ताका बीचमा परमेश्वरका निष्कलङ्क सन्तानहरू हौ जुन पुस्ताका बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू चाहिँ चम्कन्छौ So may the Lord bless his word for our meditation. अनि हाम्रो यो अध्ययनमा परमेश्वरले सहायता गर्नुभएको होस् Let us ask the Lord in prayer. अनि हामी प्रार्थनामा परमेश्वरलाई सहायता माग्ने छौं Gracious, loving, heavenly Father, दयालु स्वर्गीय पिता we thank you for this blessed written word that you have given.
अनि यो लिखित रूपमा दिनुभएको वचनको निम्ति हामी तपाईलाई धन्यवाद दिन्छौँ। Thy word is God inspired and God breathed. अनि तपाईको वचन चाहिँ परमेश्वरबाट नै प्रेरित भएर अनि बताइएर दिएका कुराहरू हुन्। It gives us life. अनि यसले चाहिँ हामीलाई ज्योति दिन्छ। It gives us instruction. अनि यसले हामीलाई बाटोमा निर्देशन दिन्छन्। It corrects us. अनि यसले हामीलाई सच्याउँछ। And it guides us. अनि हामीलाई त्यो बाटोमा कुन बाटोमा हिँड्नुपर्छ बताउनुहुन्छ। The man of God may become perfect and pleasing unto you. ताकि मानिस चाहिँ परमेश्वरमा प्रसन्न योग्यको भएको हुन्। To this end, Lord, we pray that you would help us to अनि understand. यसैको लागि हामी प्रार्थना गर्दछौँ कि तपाईको सहयोगको निम्ति। Anoint us with thy Holy Spirit. अनि तपाईको पवित्र आत्माले हामीलाई भर्नुहोस्। Quicken our minds, souls and bodies so that we may be not only hearers of thy word but doers of thy word. अनि हाम्रो आत्मा अनि प्राण शरीरलाई तपाईले तयार गर्नुहोस् ताकि हामी सुन्ने मात्र होइन तर काम गर्ने पनि भएका हौं। We thank you that you are a prayer hearing and a prayer answering God. अनि हामी तपाईलाई धन्यवाद दिन्छौं कि तपाई प्रार्थना सुन्नुहुने अनि प्रार्थनालाई उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। Thank you for hearing our prayer. In Jesus' name we pray. हामी हाम्रो प्रार्थना सुनिदिनु भएको लागि धन्यवाद अनि हामी प्रभु श्री कृष्ण नाममा यो प्रार्थना चढाउँदछौं। आमेन। Amen. So in these verses that we have read, God is encouraging the Philippian believers and giving them a plan that God has for each one of them in the Philippian church. अनि हामीले पढेको भागमा चाहिँ हामी यो देख्न सक्दछौं कि परमेश्वरबाट एउटा उत्साह दिएको भन्ने कुरा अनि परमेश्वरको त्यो योजना चाहिँ के छ हरेक त्यहाँ फिलिपी मण्डलीमा भएका लोकजनहरूको निम्ति भनिकन। And in chapter 1 of verse 6 we see God encouraging us that he hath begun a good work in us, a good and great work in us. अनि हामीलाई यो फिलिपीको 1:6 मा हामी देख्न सक्दछौं कि परमेश्वर आफैले एउटा असल अनि अद्भुत काम चाहिँ उहाँले सुरु गर्नु भएको छ भनिकन। Secondly, he will perform it. That means he will continue until he consummates it or completes it. अनि दोस्रो भाग चाहिँ उहाँले त्यो पुरा त्यो कार्यमा ल्याउनुहुन्छ अनि त्यो पुरा नहुनसम्म उहाँले त्यो निरन्तर गरिराख्नुहुन्छ। And he will continue until the day of Christ, Jesus Christ. अनि त्यो प्रभु श्री ख्रीष्टको दिनसम्म उहाँले त्यो कार्यलाई निरन्तर पुरा गरिराख्नुहुन्छ। He has begun a good work. अनि उहाँले त्यो असल काम सुरु गर्नु भएको छ। He will continue and complete this good work until the coming of the Lord Jesus Christ. अनि त्यो असल कामलाई उहाँले निरन्तरता दिइराख्नुहुन्छ अनि प्रभु श्री ख्रीष्टको दिनसम्म उहाँले त्यसलाई पुरा नहुन्जेल त्यसलाई गरिराख्नुहुन्छ। At the end, at the coming of Christ means at the end of church age, that equals to rapture of the church. अनि त्यो प्रभु श्री ख्रीष्टको समय भन्नको मतलब चाहिँ त्यो मण्डलीको अन्तिम समय अथवा त्यो र्याप्चरलाई भन्न सकिन्छ। And how does he do this, having begun a good work? How is he operating to complete that continuous work in a believer? अनि यो असल काम सुरु गरेपछि परमेश्वरले एउटा विश्वासीको जीवनमा यसलाई कसरी कार्यमा गर्नुहुन्छ जसले चाहिँ निरन्तर रूपमा लागिरहेको हुन्छ। In chapter 2 of Philippians and the last word, Paul is saying, work out your own salvation with fear and trembling. Verse 12.
And on verse 12. Yeah, chapter 2, अनि verse 12. 2 अध्यायको 12 मा चाहिँ अन्तिममा चाहिँ यस्तो लेखिएको छ कि तिमीहरू डराउँदै र कामदै आफआफ्नो मुक्तिको काम पुरा गर। Work out your own salvation with fear and trembling. डराउँदै र कामदै आफआफ्नो मुक्तिको काम पुरा गर। So, in this process of God continuing the work, we have a responsibility. And here Paul is saying we must work out this great work that he has begun in cooperation with God to accomplish his full purpose in a believer. अनि परमेश्वरको त्यो निरन्तरता जुन दिइराख्नु भएको छ त्यो कार्यको निम्ति विश्वासीको पनि त्यहाँ एउटा हात रहेछ जुन चाहिँ परमेश्वरसँग मिलेर गर्नुपर्ने काम त्यो चाहिँ हामी यो 12 पदमा देख्न सक्दछौँ कि उहाँसँग हामीले त्यो मुक्तिको काम पुरा गर्नुको लागि। That's what he says by working out your own salvation. अनि त्यही नै हो कि त्यो मुक्तिको काम पुरा गर्नु भनेको। Sorry, uncle, I think you are mute on this. Can you hear me? Yeah, can you turn the camera? Yeah, that's okay. Thank you. What's happening? Something is happening. Yeah. Yeah. Can you hear me, brother? Yes. Yeah. Yes, okay. Salvation is a free gift. अनि मुक्ति चाहिँ सित्तैमा दिने एउटा दान हो। But having been saved, we have to work out our own salvation in cooperation with God. तर छुटकारा पाइसकेपछि परमेश्वरको साथसाथमा हामीले चाहिँ यो मुक्तिको काम चाहिँ पुरा गर्नुपर्छ। That brings us to verse 13 of chapter 2. अनि त्यसपछि चाहिँ हामी यो 13 पदमा 2 अध्यायको 13 पदमा हामी आइपुग्छौँ। It says, for it is God which worketh in you both to will and to do his good pleasure. अनि यसमा भन्दछ कि किनकि तिमीहरू भित्र आफ्नो शुभ इच्छा अनुसार दुवै इच्छा गर्ने र काम गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ। God will be working with you in order to do his will and his action in your life. अनि परमेश्वरले हामी साथसाथै कार्य गरिराख्नुहुन्छ कि त्यहाँ हामीले त्यो हामी आफैले त्यो काम गर्नको निम्ति चाहिँ। And so he begins, he has already started a good work in us. अनि पहिलो चाहिँ उहाँले आफ्नो यो असल कार्य हामीमा सुरु गरिसक्नु भएको छ। He will continue this work and until he completes us at the time of the rapture of a believer and the church. अनि उहाँले चाहिँ त्यो कार्यलाई निरन्तरता कार्यमा ल्याइराख्नुहुन्छ त्यो समाप्ति प्रभु यीशु ख्रीष्टको अवाईसम्म उहाँले गरिराख्नुहुन्छ। And during this period he has not left us alone. He will be working with you, in you, in order to fulfill his will and his work upon this earth. अनि उहाँले चाहिँ यो समय अवधिभित्र हामीलाई एक्लो छोड्नु हुँदैन तर हामी साथसाथै हामी भित्र भइकन उहाँको शुभ इच्छा अनि उहाँको काम पुरा गर्नलाई सहायता गर्नुहुन्छ। And the whole purpose is given in verse 13. It says, for it is God which worketh in you to will and to do his good pleasure. For his pleasure, he is completing this work. अनि यो उहाँको योजना चाहिँ हामी यहाँ 13 पदमा बुझ्न सक्दछौँ कि भन्दछ आफ्नो शुभ इच्छा अनुसार। So the purpose of God beginning a great work and continuing it to complete it at the rapture is for his good pleasure, for the joy
God and the heavenly hosts. अनि त्यो जुन असल काम जुन सुरुवात भयो अनि त्यो निरन्तरता भयो अनि त्यो समाप्ति हुन्छ त्यो सबै कार्य चाहिँ हामी बुझ्न सक्दछौँ कि परमेश्वरको निम्ति अनि यो प्रसन्नताको निम्ति अनि उहाँको आनन्दको निम्ति यो भएको हो भनिकन This is the whole plan of our God, the Lord Jesus Christ. अनि यो नै हो परमेश्वरको त्यो ठुलो योजना प्रभु यीशु ख्रीष्टमा भइकन He is the one who sought us. अनि उहाँ नै हुनुहुन्छ जसले हामीलाई खोज्नु भयो He is the one who will continue this great work of completion of the work of salvation. अनि उहाँ नै हुनुहुन्छ जसले यो काम जुन मुक्तिको काम हामीमा निरन्तर समाप्ति नहुनसम्म गरिराख्नुहुन्छ And he will take us with him on that rapturous day. अनि त्यो ऱ्याप्चरको दिनमा चाहिँ उहाँले हामीलाई उहाँको साथमा हामीलाई लग्नुहुनेछ For his good pleasure. उहाँको आफ्नो शुभ इच्छाको लागि What is the purpose in अनि life? त्यो उहाँको शुभ इच्छा चाहिँ के रहेछ त Verse 14 and 15, 15 says that we may be blameless, harmless, sons of God. अनि यहाँ हामी 15 मा देख्न सक्दछौँ कि त हामी निर्दोष सोझो अनि त्यो निष्कलङ्क सन्तान हुन सकौँ भनेर Blameless, harmless sons and daughters of God. निर्दोष सोझो अनि निष्कलङ्क सन्तानहरू No sin. त्यहाँ कुनै पाप छैन Complete holiness and purity of every believer within and without. अनि त्यहाँ भित्र अनि बाहिर सबै शुद्ध एकदमै पवित्र भएको विश्वासी लोकजनहरू To make us like the Lord Jesus Christ in all the aspects and attributes of our beloved Savior, the Lord Jesus Christ. अनि प्रभु श्री ख्रीष्टको सबै चरित्र अनुसार हामीलाई ढाल्नको लागि And I'm just giving you a summary. I will go into the details in a few minutes. मैले चाहिँ छोटकरीमा बताएको छु अहिले भित्र हामीले चाहिँ अहिले पछि जानेछौँ We not only become blameless, harmless, holy, perfect, pure children like that of the Lord Jesus Christ. अनि हामी जब तब मात्र बन्न सक्दछौँ निर्दोष सोझो पवित्र अनि निष्कलङ्क छोराछोरीहरू But we have a responsibility in our earthly journey. तर हाम्रो यो संसारिक हाम्रो जीवनकालमा हाम्रो एउटा काम पनि पुरा गर्नु परेको हुँदछ And that is to shine as the light of this world. अनि हामी चाहिँ यो संसारको निम्ति एउटा ज्योति बनिकन बल्नको लागि That's what verse 15 says, that you may be blameless, harmless, sons of God, without rebuke, in the midst of a crooked and perverse nation, among whom you shine as lights in the world. अनि त्यही 15 पदमा यहाँ भन्दछ जुन पुस्ताका बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योति झैं चम्कन्छौ So that is the whole message that I want to bring about through this study of this portion of scripture. त्यही नै हो सारांशमा जुन सन्देश मैले आज तपाईहरुको लागि यो पढेको भागबाट ल्याउन खोजेको Beginning a great work, एउटा अद्भुत कामको सुरुवात, continuing and completing the work, अनि त्यसलाई निरन्तरता दिने अनि त्यसलाई पुरा गर्ने, at the time of the rapture of the church, अनि त्यो समयसम्म जब मण्डली त्यो उठाइदैन, helping the believer in obedience, working in him to do his will and his work in this world. अनि हरेक विश्वासीलाई आज्ञाकारितामा भइकन परमेश्वरको इच्छालाई यस संसारमा पुरा गर्न, To the object of that being, we become like the Lord Jesus Christ. अनि यो कारण Pure, holy, blameless, harmless,
shining lights in this world. अनि यो कारणले कि हरेक विश्वासी चाहिँ प्रभु यीशु ख्रीष्ट जस्तै निर्दोष, सोझो, पवित्र अनि निष्कलङ्क एउटा ज्योति चाहिँ चम्कन सक्ने संसारको लागि। So let us go into little details in the next few hours, but even if I don't, you would have got my whole message. अब यो 1 घण्टा जति चाहिँ हामी अब गहिरो जानेछौँ, तर सिद्धाएन भने पनि हाम्रो सारांश चाहिँ यही नै हो। In chapter 1 of Philippians, we begin in the verse 6, being confident of this very thing. अनि हामी फेरि पनि 1 अध्याय फिलिपीको 1 अध्यायको 6 पदमा जानेछौँ। अनि पहिलो भागमा यहाँ यस्तो भन्दछ, र यस कुरामा म निश्चित छु। Paul is writing from this dungeon, this small prison in Rome. अनि पावलले चाहिँ एउटा रोमको एउटा सानो जेलबाट चाहिँ यो चिठी पत्री लेखिरहेका छन्। If any one of you visited, you will see that it is a very small area with 4 walls and a small window in the roof, high roof. And it is very difficult to live in that condition. अनि कति तपाईहरुले यस ठाउँलाई हेर्न जानु भएको छ भने त्यो कोठा एकदमै साँघुरो छ, अनि 4 वटा भित्ताहरूले त्यसलाई घेरिएको छ, अनि माथि एउटा सानो झ्याल छ, अनि त्यस्तो अवस्थामा बस्न एकदमै कठिन पर्दछ। He was put there for the preaching of the word of God. अनि परमेश्वरको वचनलाई प्रचार गरेको कारणले त्यहाँ राखिएको थियो उसलाई। He did not sin. He only preached the good news of the eternal God. उसले कुनै पाप गरेको थिएन, तर उसले अनन्तका परमेश्वरको त्यो शुभ समाचार प्रचार गरेको थियो। This account is given in Acts of the Apostle chapter 16. Please turn with me. अनि प्रेरितको पुस्तक 16 अध्यायमा चाहिँ हामीले यो देख्न सक्दछौँ। So Paul was on his second missionary journey with Silas, visiting many places. Paul and Barnabas, sorry. पाउल र बर्नबास दुई जना चाहिँ यो दोस्रो पटक थियो कि उनीहरू थुप्रै ठाउँमा गइरहेका थिए। And in their second missionary journey, they visit almost 15 cities. अनि उनीहरूको यो दोस्रो जुन उनीहरूको घुमाइ थियो त्यसमा चाहिँ 15 वटा जति शहरलाई उनीहरूले भेटेका थिए। After preaching in Galatia, they come to a place called Phrygia. अनि उनीहरू चाहिँ फ्रिजिया भन्ने ठाउँमा आइपुगे। Acts of the Apostle chapter 16 verse 6. Anybody can read? अनि 6 पदमा हामी देख्दछौँ, अनि जब उनीहरू फ्रिगिया र गलाटिया प्रदेशबाट भएर गए र पवित्र आत्माद्वारा एसियामा वचन प्रचार गर्न मनाही गरियो। So Paul and his co-workers wanted to go to Bithynia and Mysia, but the Holy Spirit says he has forbidden them to go there. अनि पाउल र उसको सहकर्मीहरू चाहिँ मुसिया भन्ने ठाउँमा जाने चाहना गरिरहेका थिए, तर पवित्र आत्माले चाहिँ उनीहरूलाई अर्कै ठाउँतिर लगिराख्नु भएको थियो। The Holy Spirit said to them, you should not go there. अनि पवित्र आत्माले भन्दै हुनुहुन्थ्यो कि तिमीहरू त्यता जानु हुँदैन। And at the same night, Paul sees a vision. अनि त्यही राति चाहिँ पाउलले एउटा सपनामा दर्शन देख्दछन्। That vision is from a man of Macedonia, in which the city of Philippi is there. अनि त्यो मेसिडोनियाका एउटा मानिस आएको चाहिँ उसले त्यस दर्शनमा देख्दछन्। And in this vision, he is seeing a man crying out, please come and help us. Please come. We are in need of you. अनि त्यो दर्शनमा चाहिँ यस्तो देखिरहेका थिए कि उले एकजना मानिसले उभिएर उलाई भनिरहेका थिए कि आउनुहोस्, आएर हामीलाई सहायता गर्नुहोस्। Come over us and help us. हामीतिर आउनुहोस् अनि हामीलाई सहायता गर्नुहोस्। Verse 9. Please read, brother. 9 पदमा, अनि राति पावल कहाँ एउटा दर्शन देखा पर्यो। मेसिडोनियाका एकजना मानिस उभिरहेका थिए, जसले यहाँ मेसिडोनियामा आएर हामीलाई सहायता गर्नुहोस् भन्दै बिन्ती गरिरहेका थिए। And
So Paul obeys the command of the Holy Spirit. अनि पावलले पवित्र आत्माको त्यो आदेशलाई पालन गर्दछन् And they go to Macedonia to a place called Philippi. अनि उनीहरू चाहिँ यो फिलिपी भन्ने ठाउँमा मेसिडोनियामा तिनीहरू जाँदछन् And after 2 or 3 days of prayer at a riverside, a young lady and her household were saved, and her name was Lydia. अनि उनीहरू 2 दिनसम्म त्यहाँ रहँदाखेरि एउटा खोलाको किनारको छेउमा उनीहरू बसिरहेका थिए अनि एउटा सानो एउटा स्त्री जसको नाम चाहिँ लिडिया थियो ऊ चाहिँ त्यहाँ परमेश्वरलाई ग्रहण गर्दछन् Acts of the Apostles, chapter 16, verses 13-15. We won't read it, but that is the summary. So while they were at the riverside and while praying, God opened a door and Lydia and the household were saved. अनि हामीले यो 16 को 13 देखि 15 मा हामी देख्दछौँ यसलाई पढ्ने छैनौँ तर जुन हामीले भनेको भाग त्यहाँ लेखिएको छ अनि पावल बाट भइकन लिडिया त्यहाँ परमेश्वरमा आएको हामी देख्न सक्दछौँ And between verses 16 to 18, a woman possessed with a devil was also saved. अनि हामी 16 देखि 18 मा हेर्यो भने यो शैतानले पक्रिएको एउटा स्त्री पनि बाँचेको हामी यहाँ देख्न सक्दछौँ Then began the trouble. अनि त्यसपछि चाहिँ एउटा नराम्रो कुराहरू त्यहाँ आएको हामी देख्दछौँ This woman was a soothsayer by which her masters used to gain lot of income. अनि ऊ चाहिँ एउटा हात हेर्ने काम गर्दथे जसको कारणले चाहिँ उसका मालिकहरूले चाहिँ त्यहाँबाट कमाई ल्याउँदथे And so they tried to they beat Paul and put them in the prison. अनि त्यसको कारणले चाहिँ पावललाई चाहिँ उनीहरूले पिटे र अनि त्यो जेलखानामा उनीहरूले उसलाई लगाइदिए Verse 23. अनि 23 पद उनीहरूलाई धेरै कोर्रा लगाएपछि जेलखानाको हाकिमलाई तिनीहरूलाई सुरक्षित राख्नु भन्ने हुकुम दिएर तिनीहरूले उनीहरूलाई जेलखानामा हाले And what happened? अनि त्यसपछि के भयो त And we see from verse 25 to 31 that a miracle happened in the jail. अनि 25 देखि 31 मा हामी देख्दछौँ एउटा अचम्मको कुरा त्यहाँ भएको कुरा They were singing. Paul अनि and their co-workers. अनि पावल र उसको सहकर्मीले गीत गाइरहेका थिए A sudden earthquake took place. अनि त्यहाँ एक्कासी त्यहाँ भुइँचालो गयो The doors were opened अनि ढोकाहरू खोलिए and the chains fell off. अनि ती उनीहरूलाई बाँधेका त्यो साङ्लाहरू चाहिँ खोलिए And Paul saw from his prison area that a Philippian jailer was about to commit suicide. अनि पावलले चाहिँ उसले आफ्नो ठाउँबाट चाहिँ यसो हेर्दाखेरि त्यो फिलिपीको एउटा त्यो जेलखाना हेर्ने मानिस त आफूलाई मार्न लागिरहेको देखे Then Paul shouts, don't kill yourselves. We are all still here. We have not escaped. अनि पावलले चिच्याएर भने आफूलाई तपाईले केही नगर्नुहोस् किनभने हामी सबै यही छौं And finally he and his household are saved. अनि त्यसको कारणले चाहिँ हामी देख्दछौं त्यो मानिस र उसको परिवार त्यहाँ बाँचेको कुरा Afterwards the people who put them in prison fear because they were Roman citizens wrongfully treated. अनि जुन मानिसहरूले पावल अनि उसको सहकर्मीलाई जेल हानेका थिए उनीहरू डराए किनभने पावल जुन चाहिँ रोमी थिए उनलाई चाहिँ गलत प्रकारले त्यहाँ जेलमा हालेको कारण They departed from there. अनि त्यसपछि उनीहरू त्यहाँबाट गए. The last verse in chapter 16 of Acts. अनि 40 पदमा हामी यो देख्न सक्दछौं. And this was the incident Paul was recollecting and writing to the Philippian believers. अनि फिलिपीको पत्रीमा चाहिँ पावलले यही कुरालाई सम्झना गरेर लेखेका थिए. This same great God who brought us, this same God who opened a door and told us not to go to rest of Europe but come to you, has sown
and done a great work in you. अनि यही परमेश्वर जसले अद्भुत काम गर्नुभयो अनि यही अद्भुत परमेश्वर जसले हामीलाई अरू ठाउँमा होइन तर तिमीहरू फिलिपीको ठाउँमा मलाई पठाउनु भएको थियो उहाँले यो असल काम सुरु गर्नुभएको छ What भनिकन। is this great work that he is referring in verse 6? अनि यो 6 पदमा जुन भनेको यो अद्भुत काम चाहिँ के हो त? He is referring to the great salvation of many souls in the city of Philippi. अनि उसले यो अद्भुत काम भनेको चाहिँ यो अद्भुत मुक्ति जुन चाहिँ फिलिपीमा भएका विश्वासीहरूले पाएका थिए। That great work of salvation has begun in your lives. अनि त्यो अद्भुत काम मुक्तिको काम तिमीहरूको जीवनमा सुरु भएको छ। You have become a new creation in Christ Jesus by the manifestation of God's love in your life. अनि तिमीहरू चाहिँ एउटा नयाँ सृष्टि भएका छौ प्रभु यीशु ख्रीष्टको तिमीहरूले एउटा जीवन पाएका छौ। It is not that you went and worked out your salvation. No, it is God who took the initiative. He came seeking after, just like he sought Zacchaeus. अनि तिमीहरू आफैले चाहिँ त्यो सृष्टि गरेको सृजना गरेको यो मुक्ति होइन तर परमेश्वर आफैले आएर खोजेको अनि तिमीहरूलाई खोजेर दिएको यो मुक्ति हो जसरी जक्कैयालाई चाहिँ उहाँले चाहिँ बोलाउनु भयो। The salvation of a believer from his old life is a great work of God's grace and love in our lives. अनि जो पुरानो मानिसको निम्ति जुन परमेश्वरले दिनुभएको यो मुक्तिको वरदान चाहिँ एउटा अनुग्रह अनि उहाँको दयाको अनि करुणाको एउटा दृश्य हो। Let's look at a couple of verses. Isaiah 64 verses 6 and 8. अनि यशाया 64 को हामी 6 र 8 हामी चाहिँ पढ्ने छौं। 64 6 and 8. 64 को 6 र 8 हामी पढ्ने छौं। तर हामी सबै अशुद्ध थोकहरू छौं, थोक जस्ता छौं र हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्ना सरह छन् अनि हामी सबै पात जस्तै ओइलिन्छौं र हाम्रा अधर्महरूले बतास चाहिँ हामीलाई उडाएर लगेका छन्। तर अब हे परमप्रभु तपाई चाहिँ हाम्रा पिता हुनुहुन्छ, हामी चाहिँ माटो हौ र तपाई हाम्रो कुमाले हुनुहुन्छ अनि हामी सबै तपाईको हातको काम हो। This is the picture of a potter making a vessel through the clay. अनि यहाँ चाहिँ हामी एउटा कुमालेको एउटा दृश्य देख्दछौं जहाँ चाहिँ कुमालेले एउटा माटोको भाँडा उले चाहिँ बनाइरहेको छ। We were unclean. अनि हामी अशुद्ध थियौं। We were unrighteous. अनि हामी धर्मी थिएनौं। And all our works and our clothes were filthy, dirty, smelling of sin and darkness and corruption. अनि हामी हाम्रा सबै कपडाहरू हाम्रा थाङ्ना सरह थिए अनि सबै यो दुर्गन्धले भरिएका थिए। We were thrown into that horrible pit of sin and miry clay of sin where no man could help us. अनि त्यो यस्तो खाडलमा त्यो पापको खाडलमा चाहिँ हामीलाई फालिएको थियो जहाँ कुनै पनि मानिसले चाहिँ हामीलाई सहायता गर्ने योग्य सक्ने थिएन। God with his agape love came after his fallen mankind and asked, like as he came to Adam, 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 where are you? अनि आदमलाई उहाँले जसरी खोज्नु भयो उहाँले चाहिँ हामीलाई त्यो पतन भएको मानिसलाई खोज्नको निम्ति आउनुभयो अनि भन्नुभयो आदम आदम तिमी कहाँ छौ? And in verse 8 of Isaiah 64:8 says, O Lord, thou art our Father, we are the clay, thou art the potter, and we are the work of the hand. अनि 8 पदमा भन्दछ तर अब हे परमप्रभु तपाई चाहिँ हाम्रा पिता हुनुहुन्छ, हामी चाहिँ माटो हौ र तपाई हाम्रो कुमाले हुनुहुन्छ अनि हामी सबै तपाईको हातको काम हौ। We are the clay. अनि हामी चाहिँ माटो हौ। But God is our maker potter. तर परमेश्वर चाहिँ हाम्रो सृष्टिकर्ता एउटा कुमाले हुनुहुन्छ। And when man sinned and became sin and separated and was in the horrible pit of sin, Jesus Christ came into this world. Imagine God with us
to save us and to lift us out of that mighty prey of sin. अनि जब मानिसले पाप गर्यो पापको कारणले चाहिँ ऊ बाहिर एउटा खाडलमा ऊ खनाइयो खस्यो तर प्रभु यीशु ख्रीष्ट एउटा इमानुएल मानिसहरूको साथमा आइकन उहाँले छुटकारा गर्नुभयो. Oh, brothers and sisters, this is the great work of God's grace and mercy to each of us during this time of Christmas. दाजुभाइ दिदीबहिनीहरू परमेश्वरको यही अद्भुत अनुग्रह अनि दया छ यो हाम्रो समयको अहिले यो क्रिसमसको समयमा पनि. Please turn with me to Job chapter 33, please. अनि अयुबको पुस्तक 33 अध्यायमा आउनु होला. Job chapter. अयुबको पुस्तक 33 अध्याय. Sorry uncle, you are mute again. Yeah. Hear me? Yes, I can hear you. Job 33 and verse 4. अनि 33 अयुब 33 अध्याय 4 पद हामी पढ्नेछौँ. परमेश्वरका आत्माले मलाई बनाउनु भएको हो अनि सर्वशक्तिमानको सासले मलाई जीवन दिनु भएको हो. Yeah. This is what God is saying to us. The Spirit of God hath made me, and the breath of the Almighty hath given me life. अनि यही कुरा चाहिँ परमेश्वरले भन्नुहुन्छ. Verse 4, please read, brother. परमेश्वरका आत्माले मलाई बनाउनु भएको हो अनि सर्वशक्तिमानको सासले मलाई जीवन दिनु भएको हो. We were like clay without life. अनि हामी चाहिँ verse 7 and 8. अनि हामी चाहिँ माटा जस्तै छौँ थियो. यो उत्पत्तिको पुस्तक 2 अध्याय 7 र 8 मा हामी देख्न सक्दछौँ जसमा कुनै पनि प्राण नै थिएन. Clay was with the dust and the clay, God made an image. अनि त्यो धुलोबाट चाहिँ परमेश्वरले मानिस बनाउनु भयो एउटा तर त्यसमा चाहिँ कुनै जीवन नै थिएन. Until God breathed into this image. जबसम्म कि परमेश्वरले ती नाकको पालमा जीवनको सास फुकिदिनु भयो. And he became a living soul. अनि त्यो मानिस जिउँदो प्राणी बन्यो. And when sin came and separated us, तर जब पाप आएर त्यहाँ बीचमा खाडल ल्यायो, God sent his only begotten son. परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई जन्माएको पुत्रलाई पठाउनु पर्यो. In Romans chapter 12, there are 3 verses. While we were yet sinners, he died for us. अनि रोमीको पुस्तक 12 अध्यायमा हामी देख्न सक्दछौँ कि हामी पापमै भएको बेलामा परमेश्वरले हामीलाई छुटकारा गर्नुभयो. That is Romans chapter 5 verse 10. अनि रोमीको पुस्तक 5 अध्याय 10 पदमा हामी यो पढ्न सक्दछौँ. And in Romans chapter 5 verse 6, it says, while we were without strength, he died for us. अनि हामी 6 पदमा पनि जुन देख्न सक्दछौँ कि हामी कमजोरै हुँदाखेरि परमेश्वरले हाम्रो निम्ति मर्नु भयो भनिकन. In chapter 5 and verse 8, he says, while we were yet sinners, Christ died for us. अनि 5 को 8 मा हामी देख्दछौँ कि हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नु भयो. And in chapter 10, verse 10, it says, while we were yet enemies, he commended his love for us. अनि 10 पदमा हामी देख्न सक्दछौँ कि हामी शत्रु हुँदाखेरि नै उहाँले चाहिँ हामीसँग मिलाप गर्नुभयो. This is the great work of God's grace and love. अनि यो चाहिँ परमेश्वरको अद्भुत अनुग्रह अनि प्रेमको कारणले हो. And that is why Paul, writing to the Corinthian believers in chapter 5 verse 17, he says, अनि 5 को if 17 मा anyone be in Christ Jesus, he is a new creature. All things are passed away. Behold, all things become new. अनि यही चाहिँ पावलले भन्दछन् कि पुराना कुराहरू बितिसके हेर अब नयाँ भएका छन्. And in Hebrews, he writes the same. How can we escape if we neglect so great a salvation? अनि Hebrews हिब्रुजमा chapter 2 verse 3, brother. अनि हिब्रुज 2 अध्याय 3 मा यस्तो उल्लेख लेख्दछ कि यदि हामीले यति ठुलो मुक्तिको वास्ता गरेनौँ भने हामी कसरी उम्कन्छौँ त. Brothers and sisters, the world is celebrating the Lord's coming into this world.
दाजुभाइ दिदीबहिनीहरू संसारले परमेश्वर यस संसारमा आउनु भएको भन्ने विषय लिइकन उनीहरूले खुसी मनाइरहेको छ। If you are a believer, praise God, God has started a great work in you. तपाईहरू विश्वासी हुनुहुन्छ भने तपाईले यसमा खुसी मनाउनु कि परमेश्वरले यो असल अद्भुत काम चाहिँ तपाईमा सुरु गर्नु भएको छ भनिकन। But if there are any around who are listening through internet in different parts of this world, God came to give us life, life eternal, and life abundant, and life everlasting. अनि जति पनि तपाईहरु यो इन्टरनेटको मार्फतबाट यहाँ बाट सुन्दै हुनुहुन्छ भने प्रभु यीशु ख्रीष्ट चाहिँ यस संसारमा हामीलाई अनन्तको जीवन दिनको निम्ति आउनु भयो। It's a great work of God's love towards us, agape love. अनि यो चाहिँ परमेश्वरबाटको यो अद्भुत काम हो जुन चाहिँ उहाँले अगापे प्रेमद्वारा गर्नुभयो। We cannot neglect this great salvation. अनि हामीले यो ठुलो यो अद्भुत मुक्तिलाई हामीले चाहिँ व्यवस्था गर्न सक्दैनौँ। Now, having received and become a new creature in the Lord Jesus Christ, we have to work out our salvation. अब हामी प्रभु यीशु ख्रीष्टमा एउटा नयाँ सृष्टि भएपछि हामीले आफ्नो मुक्तिको कामलाई चाहिँ हामीले चाहिँ हेर्नु पर्दछ। The moment you are born again, अनि जब त्यो समय जब हामीले नयाँ जन्म पायौं and receive the Lord Jesus Christ, अनि त्यो समय जब हामीले प्रभु यीशु ख्रीष्टलाई प्राप्त गर्यौं, you and I are given a responsibility. अनि त्यही समयमा चाहिँ हामीलाई त्यो जिम्मेवारी दिएको हुन्छ। And that responsibility to know God's will and act according to God's will. अनि त्यो जिम्मा चाहिँ यो हो कि हामीले चाहिँ परमेश्वरको इच्छालाई बुझ्ने अनि त्यो अनुसारले चाहिँ हामीले कार्य गर्ने। This is what Paul calls as work out your own salvation. अनि त्यही कुरा चाहिँ पावलले भन्दछन् कि तिमीहरूले आफ्नो मुक्तिलाई तिमीहरूले हेर्नु। And Peter in his epistle at chapter 1 says continuous salvation. अनि पीटरले चाहिँ पत्रुसले चाहिँ आफ्नो पत्रीमा लेख्दछन् कि यो निरन्तर हुने मुक्ति। And in Philippians chapter 2 verse 13 he says, for it is God which worketh in you. अनि यो फिलिपीको पुस्तक 2 अध्यायको 13 मा भन्दछ उहाँ परमेश्वर आफै नै हुनुहुन्छ जसले यो कार्य गर्नुहुन्छ। And so where is God now? अनि परमेश्वर कहाँ हुनुहुन्छ त अहिले? 2020 years ago he walked through the streets and the villages and the cities of Jerusalem. अनि 2020 साल अघि प्रभु यीशु ख्रीष्ट यस संसारमा त्यो नासरत भन्ने ठाउँमा अनि त्यो यरुशलेममा उहाँ चाहिँ बाटोमा हिँड्नु भयो। Where is our Lord Jesus Christ now? प्रभु यीशु ख्रीष्ट अहिले कहाँ हुनुहुन्छ त? He is sitting at the right hand of the heavenly throne. अनि उहाँ चाहिँ त्यो स्वर्गीय सिंहासनको दाहिने हातमा उहाँ बसिराख्नु भएको छ। But here this verse says God is working in you. तर यो पदले भन्दछ कि परमेश्वरले हामीमा काम गरिराख्नु भएको छ। Who is this God? अनि यो परमेश्वर को हुनुहुन्छ? This is the third person of the Trinity, the Holy Spirit. अनि उहाँ चाहिँ पवित्र आत्मा जुन चाहिँ हुनुहुन्छ तेस्रो। Brothers and sisters, this is amazing grace of God. अनि यो चाहिँ परमेश्वरको यो अद्भुत दया हो, अनुग्रह हो। He has not left us alone. अनि उहाँले चाहिँ हामीलाई चाहिँ एक्लो छोड्नु भएको छैन। He knows that we are weak, fleshy human beings, prone to sin and fall and grieve him. अनि उहाँ जान्नुहुन्छ कि हामी शरीरमा एकदमै कमजोर अवस्थामा अनि पापमा निरन्तर गिर्ने भएको मानिस जसले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याइराख्न सक्दैन भन्ने कुरा उहाँ जान्नुहुन्छ। So he has sent us the helper, paraclete, that is the Holy Spirit in us. त्यसैले चाहिँ उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुने त्यो तेस्रो व्यक्तित्वलाई पवित्र आत्मालाई चाहिँ हामीमा पठाउनु भएको छ। And I want you to understand very clearly and bring this point very clearly. You don't have to do anything. The moment you have received the Lord Jesus Christ, God comes to dwell
in the Spirit, the Holy Spirit in you and in me. अनि म यो कुरा भन्न चाहन्छु कि हामीले केही पनि गर्नु पर्दैन कि जुन समयमा हामीले परमेश्वरलाई त्यो नयाँ जन्म पाउँछौँ त्यतिखेर नै परमेश्वर पवित्र आत्माद्वारा भइकन हामी वास गर्नुहुन्छ। There is so much of wrong teaching about the Holy Spirit. We अनि don't have to pray for it. We don't have to cry for it. We don't have to have special meetings to have it. The moment we receive the Lord Jesus Christ, the third person of the Trinity comes and dwells in your heart and in my heart. अनि कति यस्तो गलत शिक्षाहरू बताएका छन् कि भन्दछन् कि हामीले प्रार्थना गर्नुपर्दछ पवित्र आत्मा पाउनको लागि अथवा स्पेशल सेवा गर्नुपर्छ पवित्र आत्मा पाउनको लागि। होइन, हामीले जुन दिन प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्छौँ त्यही दिन नै त्यो तेस्रो व्यक्तित्व पवित्र आत्मा हाम्रो हृदयमा तपाईको हृदयमा आउनुहुन्छ। 1 Corinthians chapter 3 verse 16. Know ye not that ye are the temple of God and that the Spirit of God dwelleth in you. अनि पहिलो कोरिन्थी 3 को 16 मा भन्दछ कि के तिमीहरू जान्दैनौ कि तिमीहरू परमेश्वरको मन्दिर हौ भनिकन। Yeah, you are the temple of the living God the moment you become a child of God. अनि जुन दिन हामी परमेश्वरको छोराछोरी बन्दछौँ त्यतिखेर नै हामी परमेश्वरको मन्दिर बन्दछौँ। And the Spirit of God comes and dwells in our hearts. अनि पवित्र आत्मा वहाँ आएर वास गर्नुहुन्छ हामीमा। And in Ephesians, it's very beautifully described. अनि इफिसियनमा चाहिँ यो अति मजाले यो लेखिएको छ। In chapter 1 of Ephesians, एफिसीको 1 अध्याय verse 4, we are chosen before the foundation of the world. हामी चाहिँ उत्पत्ति भन्दा पहिल्यै चुनिएका छौँ। And verse 7, we are redeemed by the Lord Jesus Christ. अनि 7 पद अनुसार चाहिँ हामी परमेश्वरको रगतद्वारा छुटकारा पाएका छौँ। And in verse 13, it says, we are sealed with the Holy Spirit of promise. Please read verses 13 and 14, Ephesians chapter 1, 13 and 14. एफिसी 1 को 13 र 14 उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरूलाई छाप मारियो, जो चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको बैना हुनुहुन्छ, उहाँ नै महिमाको प्रशंसाको लागि। We are sealed by the promise of the Holy Spirit. हामीलाई चाहिँ पवित्र आत्माको प्रतिज्ञाले चाहिँ हामीलाई छाप मारिएका छौँ। This is the earnest of our inheritance, which is already in every believer. अनि यो चाहिँ हाम्रो यो पैतृक सम्पत्तिको लागि यो बैना हरेक विश्वासीको लागि दिएको छ। Yes, the Lord Jesus Christ indwelling in us through the Holy Spirit will work with us to continue our salvation until the coming of the Lord at the day of rapture. अनि प्रभु श्री ख्रीष्ट चाहिँ पवित्र आत्मा को साथमा भइकन हाम्रो हृदयमा वास गरिकन यो काम चाहिँ निरन्तर उहाँले पुरा गरिराख्नु भएको छ। त्यो दिनसम्म, त्यो र्याप्चरको दिनसम्म, त्यो परमेश्वरको प्रभु श्री ख्रीष्टको दिनसम्म। I want to quote one more verse, one more portion of scripture to assure you that the moment we are born again, the Holy Spirit comes to dwell in us to help us live this Christian life upon this earth. अनि तपाईलाई अझै एउटा पद म देखाउन चाहन्छु कि तपाईहरु निश्चित हुनुहोस् कि जब पनि हामी परमेश्वरलाई ग्रहण गर्छौं, प्रभु श्री ख्रीष्टलाई ग्रहण गर्छौं, त्यतिखेर नै पवित्र आत्मा आउनुहुन्छ भनिकन। Brother, read Galatians chapter 4 verses 4 to 6. अनि गलातीको पुस्तक 4 को 4 र 6, 4 and 6 brother. 4 to 6, yeah. 4 to Chapter 6. 4 to 6. 4 अध्याय 4 देखि 6 पदसम्म। तर जब समय पूरा भयो तब परमेश्वरले आफ्ना पुत्र पठाउनु भयो, जो स्त्रीद्वारा जन्मनु भयो, व्यवस्थाको अधीनमा जन्मनु भयो, हामी धर्मपुत्र हुन पाऊ भनेर यस व्यवस्थाको अधीनमा भएकाहरूलाई
दाम तिरी छुटकारा दिनलाई जन्मनुभयो। अनि तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले हे अब्बा हे पिता भन्दै पुकार्ने आफ्नै पुत्रका आत्मा तिमीहरूका हृदयभित्र पठाउनु भएको छ। What a wonderful verse. In the fullness of time, God sent his son to redeem us and make us sons and daughters and give us the spirit of the Holy Spirit to call him Abba, Father. अनि त्यो समयको पुरा भए अनुसार परमेश्वरले आफ्नो पुत्र प्रभु श्री ख्रीष्टलाई पठाइकन हामीलाई आफ्नो छोराछोरी बनाइकन त्यो हे अब्बा पिता भन्ने उहाँले बनाउनु भयो। And that is what Paul says. He is having started this great work of salvation. अनि यही कुरा चाहिँ पावलले भन्दछन् कि यो मुक्तिको काम सुरुवात गरिसकेपछि he is working within us through the Holy Spirit. अनि उहाँ परमेश्वरले चाहिँ हामी भित्र पवित्र आत्माद्वारा भइकन काम गरिराख्नु भएको छ। And in John chapter 14, 16, it says, he will teach us. John chapter 16, please. अनि यूहन्ना 14:16 मा यहाँ भन्दछ अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरू सँगै रहून् भनेर तिमीहरूलाई दिनुहुनेछ। Verse 13 says, howbeit when the Spirit of truth is come, he will guide you into all truth. Which verse, sorry brother? John 16:13. माफ गर्नु होला, यूहन्नाको पुस्तक 16 अध्यायको 13 पद। अनि उहाँले तापनि तब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोर्याउने हुनेछ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर जे उहाँले सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ, अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ। Three things are mentioned in that verse, verse 13. अनि 13 पदमा तीनटा कुराहरू बताइएका छन्। He will guide you into all truth. अनि उहाँले सबै सत्यताभित्र डोर्याउनु हुनेछ। He will not speak of himself, but he will speak of God the Father and God the Son to you. अनि उहाँले चाहिँ आफैबाट आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुन्छ पिताको तर्फबाट पुत्रको तर्फबाट त्यो बोल्नुहुनेछ। Thirdly, he will show the things that are of God to you. अनि तेस्रो कुरा चाहिँ उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनु हुनेछ। We must learn to come under the obedience of the Holy Spirit. अनि हामीले चाहिँ पवित्र आत्माको अधीनतामा आउन हामीले चाहिँ प्रयास गर्नुपर्दछ। What prevents us to obey the Holy Spirit? अनि के कुराले चाहिँ हामीलाई रोक्दछ कि यो पवित्र आत्माको अधीनमा आउनको निम्ति? Our will, self-will. अनि त्यो हाम्रो आफ्नै इच्छाले। That's what happened to Lucifer. अनि लुसिफरलाई त्यही भएको थियो। He thought he can be a god like our God the Father. अनि उसले यो चाहना गरेको थियो कि सोचेको थियो कि म आफै परमेश्वर जस्तै हुनेछु भनिकन। It is our self-will before we became the children of God was ruling. We were living in the lusts and the desires of our own self. परमेश्वरको छोराछोरी हुनुभन्दा अगाडि हामी आफ्नै इच्छामा अनि आफ्नै चाहनामा हामी बिताइरहेका थियौँ। And we must learn to surrender our will to the Lord Jesus Christ. अनि हामीले चाहिँ प्रभु श्री ख्रीष्टमा हाम्रो सबै इच्छालाई हामीले जिम्मा दिनुहोस् हामीले सिक्नु पर्दछ। How many of us sing that beautiful hymn, all to Jesus I surrender, I surrender. Do we really surrender our lives to the Lord Jesus Christ? अनि हामीले कतिले गीत सुनेका छौँ आई सरेन्डर, म आत्मा समर्पण गर्छु भन्ने, के हामीले आफैलाई समर्पण गरेका छौँ? Yes. God is working in us to break that will of ours. हामीले परमेश्वरले चाहिँ हामीमा काम गरिराख्नु भएको छ त्यो हाम्रो त्यो इच्छालाई चाहिँ भाँच्नको निम्ति। Saul had to learn that. अनि साउलले त्यो सिक्नको निम्ति जानु पर्यो।
on the way to Damascus, अनि त्यो दमस्कसमा ऊ जाँदै गर्दाखेरि he saw a great light अनि उसले एउटा ठुलो एउटा तेजिलो ज्योति and उसले he देख्यो fell down and became blind. अनि ऊ त्यहाँ लड्यो अनि त्यो उसको आँखाहरू बन्द भए He heard a voice अनि उसले एउटा आवाज सुन्यो and he said, Lord, Lord, who art thou? अनि उसले प्रश्न गर्यो प्रभु प्रभु तपाईँ को हुनुहुन्छ And Jesus said, I am he whom you persecute. अनि प्रभु श्री ख्रीष्टले उत्तर दिनुहुन्छ म त्यही हुँ जसलाई तिमीले सताउँदैछौ And he became a child of God. अनि ऊ त्यतिखेर नै परमेश्वरको पुत्र बन्यो And he servant of the Lord Jesus Christ. अनि ऊ चाहिँ परमेश्वरको एउटा सेवक बन्यो Because from that day he was 3 days blind. अनि किनभने त्यसको त्यो दिन जब घटना भयो ऊ 3 दिनसम्म ऊ अन्धा भयो What did he learn through those 3 days of blindness and throughout his year before he became a mighty preacher of the gospel of the Lord Jesus Christ? अनि उसले त्यो असल काम सुरु गर्नभन्दा अगाडि त्यो 3 दिन जुन अन्धपनामा थियो उसले के सिक्यो त्यो समयमा He learned to surrender his will to the Almighty God, the Lord Jesus Christ. अनि उसले त्यो समयमा प्रभु श्री ख्रीष्टलाई उसले आफ्नो जीवनलाई समर्पण गर्न उसले सिक्यो That is why writing to the Galatians on 2 occasions, he testifies them. Galatians chapter 2 verse 20. I am crucified with Christ, nevertheless I live, yet not I, but Christ liveth in me, and the life which I now live in the flesh. I live by faith of the Son of God who loved me and gave himself for me. अनि त्यही कारणले नै उले गलातीको निम्ति उले 2 चोटी उसले गवाही दिदछन् अनि यो पहिलो गवाही हामी यहाँ देख्न सक्दछौं गलातीको 2 को 20 मा उले भन्दछ म क्रिस्टसँग क्रुसमा टांगिएको छु तरै पनि म जिउँछु त्यसो भए पनि म त होइन तर क्रिस्ट ममाथि जिउनुहुन्छ अनि जुन जीवन म अहिले जिउँछु शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वासद्वारा जिउँछु He learned to crucify himself and let Lord become all in his life. अनि उसले चाहिँ परमेश्वर क्रिस्टमा त्यो क्रुसमा आफैलाई समर्पण गर्न सिक्यो अनि परमेश्वर नै सर्वसर्वा हुनुहुन्छ भनिकन उसले भन्न He must increase in our life. That means the lordship and the Lord Jesus Christ must take full control of our life, and we must become less and less and completely vanish away. अनि परमेश्वर चाहिँ हाम्रो निम्ति परमेश्वर चाहिँ हाम्रो जीवनमा बढ्दै गएको त्यसको मतलब चाहिँ उहाँको जीवन चाहिँ हामीमा देखिएको तर हामी चाहिँ हाम्रो आफ्नो इच्छा चाहिँ घटिरहेको त्यहाँ देखा पर्नु पर्दछ How did he do it? Galatians chapter 6 verse 14. अनि उसले कसरी गरे त गलातीको पुस्तक 6 अध्याय 14 पद Please read, brother. तर हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरु कुनै कुरामा म गर्व गर्दै गर्दिन जसद्वारा संसार मेरो निम्ति र म चाहिँ संसारको निम्ति क्रुसमा टांगिएको छु Through the cross of the Lord Jesus Christ, through the operation of the Holy Spirit in a believer's life. अनि यो चाहिँ प्रभु श्री ख्रीष्टको क्रुसद्वारा अनि पवित्र आत्माको कामद्वारा And so he could say in Philippians chapter 1 verse 21, for me to live is Christ and to die is gain. For me to live is Christ and to die is gain. त्यही कारणले उसले फिलिपीको पुस्तक 2 अध्यायमा उले भन्न सक्यो कि मेरो निम्ति जिउन चाहिँ ख्रीष्ट हुनुहुन्छ भनिकन And that is what Philippians chapter 2 verse 13 is teaching us. God is working us to break our wills and reveal his full will and plan for you in a believer's life. अनि यही कुरा चाहिँ यो फिलिपीको पुस्तक 2 अध्याय 13 मा हामी बुझ्न सक्दछौं कि परमेश्वरले हाम्रो इच्छालाई भाँचिकन उहाँको त्यो योजना अनि उहाँको इच्छा चाहिँ उहाँ विश्वासीहरुमा प्रकट गराउन God working in you to do and to know his will. अनि परमेश्वरले चाहिँ हामी भित्र काम गरिकन उहाँको इच्छा प्रकट गराउन Do you know
Have you surrendered your life to the Lord, will to the Lord Jesus Christ? के तपाईलाई थाहा छ तपाईले आफूलाई आफ्नो इच्छालाई परमेश्वरमा समर्पण गर्नु छ भएको छ कि नै? Can you say, for me to live now is Christ? All that I want to do and live is for my Savior. अनि के तपाई भन्न सक्नुहुन्छ कि म जिउनु अनि मर्नु पनि ख्रीष्टकै लागि हो भनिकन? Do you know how to know the will of God in के your life? तपाईलाई तपाईको जीवनमा परमेश्वरको इच्छा बुझ्न तपाईलाई थाहा छ कसरी भनिकन? Do you know how to know the will of God, whom to marry or not to marry? If there are young people around us in this congregation, अनि कति हाम्रो जमातमा जवानहरू हुनुहुन्छ भने तपाईलाई थाहा छ कि मैले कसरी परमेश्वरको इच्छा बुझ्नु, कसलाई बिहे गर्नु अथवा नगर्नु भनिकन? do you know how to know the will of God, where to work, what job to take, what professions to study, which country to work? Do you know how to find the will of God? अनि म कहाँ काम गर्नुपर्छ, के पढ्नुपर्छ, कुन देशमा गएर म काम गर्नुपर्छ भनिकन परमेश्वरको इच्छा मैले थाहा गर्न कसरी हुने तपाईलाई थाहा छ? The whole purpose of God living in us is to show us His will, manifest His will in all our day-to-day living. अनि परमेश्वर चाहिँ हामी भित्र रहनुको बजाय चाहिँ यो हो कि उहाँले आफ्नो इच्छा प्रकट गराउनको लागि हो। Does God govern what things to buy, what car to buy, what house to buy, what type of house, how to deal with children? This is the application of coming under the will of God. अनि कति कुराहरू छन्, हामीले कस्तो गाडी किन्ने, कसरी हाम्रो परिवार चलाउने, के कुरा किन्ने, यी सबै कुराहरूले चाहिँ हामी परमेश्वरको अधीनतामा आएको हामी थाहा गर्न सक्छौं। And so, brothers and sisters, salvation is a great work of grace. So दाजुभाइ दिदीबहिनीहरू, यो मुक्ति चाहिँ परमेश्वरको अद्भुत काम हो। But this salvation needs to be worked out in our lives by coming under the lordship and headship of Christ and surrendering our will totally and finding His will day to day in our living. तर यो मुक्तिलाई चाहिँ हामीले पुरा गर्नको निम्ति हामीले हाम्रो जीवनमा परमेश्वरको प्रभुत्व अनि उहाँलाई शिरमा राखिकन अनि हाम्रो दिनहुँ हाम्रो कार्यलाई उहाँको अधीनतामा राखिकन हामी जिउँदाखेरि गर्न सक्छौं। God is working in us through the Holy Spirit to desire God is working in us through His Holy Spirit. अनि परमेश्वर चाहिँ आफ्नो पवित्र आत्माद्वारा हामीमा कार्य गरिराख्नु भएको छ। To giving the desire and power to do what pleases God. अनि त्यो सामर्थ्य र त्यो चाहना दिनुहुन्छ कि परमेश्वरको इच्छा के छ त्यो पूरा गर्नको निम्ति। And to this end, God has to transform us and change us to be like Him. अनि आजको दिनसम्म परमेश्वरले हामीलाई परिवर्तन गर्नुपर्छ उहाँको चाहनामा ढाल्नको निम्ति। So when we come under surrender our will and allow Him to do His work, अनि जब हाम्रो इच्छालाई परमेश्वरमा समर्पण गर्छौं अनि परमेश्वरको योजनालाई चाहिँ पूरा हुन दिन्छौं, and when we begin to obey Him day to day, अनि हाम्रो दिनहुँ जीवनमा जब हामी आज्ञा पालन गर्छौं, we are being transformed or changed. हामी चाहिँ परिवर्तन भइरहेको हुन्छौं। And we become conformed to the image of the Lord Jesus Christ. अनि हामी चाहिँ प्रभु श्री ख्रीष्टको त्यो रूपमा ढालिएको हुन्छौं। And that is how we do the perfect will of God. अनि त्यसरी नै हो हामी चाहिँ परमेश्वरको त्यो असल इच्छालाई चाहिँ पूरा गर्न सक्छौं। That is what Paul is writing in Romans chapter 12 verse 2. अनि यही कुरा चाहिँ पावलले रोमीको पुस्तक 12 को 2 मा लेख्दछन्। Let us read that verse. And be not conformed to the world, but be ye transformed by the renewing of your mind, that you may prove what is the good and acceptable and perfect will of God. 12 को 2 अनि यस संसारसित एकनासे नहो
तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ. When we come in obedience, surrendering our will, God जब will work out His own plan and transform us and change us to do the perfect will of God. अनि जब हामी उहाँको अधीनमा आउँछौँ तब परमेश्वरले चाहिँ हामीलाई परिवर्तन गरिकन हामीलाई त्यो असल अनि ग्रहणयोग्य सिद्ध इच्छा के छ त्यो हामीलाई चाहिँ प्रकट गराउनुहुन्छ. Not only to change us and to glorify us, but also to serve us. That is the second point in Philippians chapter 2, verse 13. अनि हामीलाई चाहिँ परिवर्तन गर्नु अनि महिमा दिनु मात्रै होइन तर हामीलाई चाहिँ काम गर्नको लागि त्यो मन दिनको लागि. So it says that for worketh in you to will, that means to know God's will. But not only will, having known His will, we must act accordingly. That means we must live and serve Him. अनि 2:13 मा हामी देख्दछौँ कि उहाँको इच्छा थाहा गर्ने साथसाथै काम गर्ने मन पनि भएको त्यसको मतलब चाहिँ हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ उहाँको काम पनि पुरा गर्नुपर्छ. And what is God wanting you to work for Him? अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ उहाँको के काम पुरा गरेको उहाँले चाहनुहुन्छ. That's a big thing. We can serve the Lord in many ways, but I just want to give one verse. John chapter 20, verse 21. Brother, read. अनि यूहन्नाको पुस्तक 20 अध्याय 21 र 22 पद हामी चाहिँ पढ्नेछौँ. तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरूलाई शान्ति होस्. जसरी मेरा पिताले मलाई पठाउनु भएको छ उसरी नै म पनि तिमीहरूलाई पठाउँछु. अनि यसो भनेर उहाँले तिनीहरूलाई सास फुकिदिनु भयो र तिनीहरूलाई भन्नुभयो, पवित्र आत्मा ल्याऊ. God told the Lord Jesus Christ before His ascension. This is the last appearance in John before He ascended. He says, peace be unto you. As the Father hath sent me, so I send you. अनि यो चाहिँ यूहन्नाको पत्रीमा चाहिँ हामी देख्दछौँ कि परमेश्वर प्रभु यीशु ख्रीष्ट चाहिँ अन्तिमचोटि यहाँ देखा पर्नु भएको छ अनि भन्नुहुन्छ तिमीहरूलाई शान्ति होस्. And He gave them the Holy Spirit. त्यसपछि चाहिँ उहाँले पवित्र आत्मा दिनुभयो. What did He do? The Son came into this world to do Father's will and accomplish the plan of redemption. अनि उहाँले चाहिँ पिताको इच्छा पूरा गर्न अनि त्यो छुटकाराको दाम तिर्न चाहिँ उहाँ आउनुभयो. And God is saying, I have saved you and I am living in you, working out and showing you my will. Your duty is to fulfill that, being a witness and a testimony for you in this world as shining lights in this crooked and perverse generation. अनि परमेश्वरले चाहिँ भन्नुभएको छ मैले तिमीलाई छुटकारा दिएको छु अनि तिमीमा भइकन त्यो कार्य मैले गरेको छु अनि त्यो प्रकट गरिएको काम चाहिँ तिमीले पुरा गर्नुपर्दछ अनि यस संसारमा चाहिँ त्यो ज्योति बनिकन यो संसारको निम्ति हामी चम्किनु पर्दछ भनिकन. Why should we live like this? अनि हामी यसरी किन जिउनु पर्दछ? It says in the same verse, to do His good pleasure, to please the Lord. Not for anybody, not for ourselves, but to please and glorify the Savior who sought us, saved us, and working in us. अनि त्यही 13 पदमा हामी देख्दछौँ कि उहाँकै शुभ इच्छाको निम्ति चाहिँ हामीले चाहिँ यो काम गर्नुपर्दछ, कसैको निम्ति होइन, हाम्रो निम्ति पनि होइन. To God be the glory, great things He has done for us. अनि परमेश्वरको निम्ति महिमा होस् कि उहाँले यो अद्भुत कामहरू हाम्रो निम्ति गरिदिनु भएको छ. And how long we should do that? अनि हामीले कति समयसम्म यो गर्नुपर्दछ त? In chapter 1 verse 6, until the day of Jesus Christ. अनि 1 अध्यायको फिलिपीको 1 अध्यायको 6 पदमा भन्दछ कि प्रभु यीशु ख्रीष्टको दिनसम्म यो पूरा गर्नुपर्छ छ. This is referring to the rapture of the believers. अनि यसले चाहिँ of the universal church. अनि यसले चाहिँ
त्यो एउटा विश्वासीको त्यो ऱ्याप्चरको विषयमा अनि त्यो विश्वव्यापी मण्डलीको ऱ्याप्चरको विषयमा अंकित गर्दछ। And I will close this with reading 3 verses from 1 Thessalonians chapter 4. अनि पहिलो थिस्सलुनी 4 अध्यायको हामी 3 वटा पदहरू पढेर हामी चाहिँ अब सिद्ध्याउने छौं। But let me summarize. तर पहिला यो म छोटकरीमा तपाईलाई फेरि पनि बताउँछु। God has begun a great work in each one of us. परमेश्वरले त्यो अद्भुत काम हामी हरेक व्यक्तिसँग चाहिँ सुरु गर्नु भएको छ। Saving us. हामीलाई बचाउनु भएको छ। Giving us eternal and everlasting life. अनि हामीलाई त्यो अनन्तको जीवन दिनुभएको छ। He is living in us through the Holy Spirit. अनि हामीमा पवित्र आत्माद्वारा भइकन उहाँ हामीसँग भित्र रहनु भएको छ। To show us His will, His plan for each of us individually. अनि हामी हरेक व्यक्तिलाई चाहिँ हाम्रो उहाँको इच्छा के छ त्यो प्रकट गराउनको निम्ति। And He is commanding us to obey and act according to His revealed will to us. अनि हामीलाई यो आदेश दिनुभएको छ कि जुन कुरा पवित्र आत्माद्वारा प्रकट हुँदछ त्यसलाई चाहिँ पालन गर्नु अनि त्यसलाई चाहिँ हामीले कार्यमा ल्याउनु। And this requires our total surrender of our will and allow the Lord to say, to live completely and take over our lives. अनि यो चाहिँ त्यतिखेर मात्र हुन सक्दछ जब हाम्रो सम्पूर्ण इच्छालाई चाहिँ हामी परमेश्वरमा समर्पण गर्न सक्दछौं अनि परमेश्वरलाई हामी उहाँको इच्छा अनुसार कार्य गर्न दिदछौं। And we must continue this until the day of rapture or until we die and go to Him. अनि हामीले चाहिँ यसलाई निरन्तरता दिइराख्नु पर्दछ त्यो हाम्रो मृत्यु नभएसम्म अथवा त्यो ऱ्याप्चर नभएसम्म। And so, brother, read 1 Thessalonians chapter 4, verses 14 to 18. अब हामी पहिलो थिस्सलुनी 4 अध्याय 14 देखि 18 पदसम्म हामी पढ्ने छौं। किनकि येशू मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौं भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि परमेश्वरले उहाँको साथमा ल्याउनु हुनेछ। किनकि प्रभुको वचनद्वारा हामी तिमीहरूलाई भन्दछौं हामी जो जीवित छौं र प्रभुको आगमनसम्म रहिरह्यौं भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछन्ने छैनौं। किनकि प्रभु आफै चित्कारसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनु हुनेछ अनि ख्रीष्टमा मरेकाहरू पहिले पौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित र रहिरहेका प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौं अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौं। यसकारण यी वचनहरूद्वारा एकअर्कालाई सान्त्वना देऊ। That is what the Lord is commanding us. परमेश्वरको आदेश यही छ। To live in total obedience according to the will of God. अनि परमेश्वरको इच्छा अनुसार सम्पूर्ण अधीनतामा चाहिँ हामी रहनु। He is coming soon and suddenly. अनि उहाँ चाँडै आउँदै हुनुहुन्छ, एकदमै अकस्मात आउँदै हुनुहुन्छ। In a twinkling of an eye. अनि एउटा आँखाको झिम्मिकमा उहाँ आउँदै हुनुहुन्छ। Some may be in the farm, some may be sleeping, some may be traveling, but He's coming so suddenly in a twinkling of an eye, it says. अनि कति यात्रा गरिरहेका हुन्छन्, कति सुतिरहेका हुन्छन्, तर परमेश्वर एकै आँखाको झिमिकमै तत्कालै आउनुहुनेछ। Those who are doing fully the will of God, they will hear the shout, the voice of the archangel, and the trump of God, and they will be caught up with Him in glory. अनि जसले चाहिँ सम्पूर्ण रूपमा परमेश्वरको आज्ञा पालन गरिरहेका छन् उनीहरूले त्यो चित्कारलाई सुन्नेछन्, त्यो प्रधान स्वर्गदूतको आवाज अनि परमेश्वरको तुरहीलाई सुन्नेछन् अनि उनीहरू परमेश्वरको साथमा त्यो बादलमा उनीहरू आउनेछन्। So brothers and sisters, may the Lord help you, first of all, to know the Lord Jesus Christ as Savior. दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले सहायता गर्नुभएको होस् पहिलो प्रथम त कि परमेश्वर कृष्ण नै मेरो मुक्तिदाता हुनुहुन्छ भनिकन बुझ्नको निम्ति।
Do not neglect this great salvation. अनि यो महान यो अद्भुत उद्धारलाई यो मुक्तिलाई तपाईले ख्याल ठट्टा नगर्नुहोस्। And those believers who have received the Lord, अनि त्यो विश्वासीहरू जसले परमेश्वरलाई प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्नुभएको छ, surrender yourself to God. आफैलाई परमेश्वरमा समर्पण गर्नुहोस्। Totally and completely. अनि पूर्ण रूपले सम्पूर्ण रूपले हामीले चाहिँ समर्पण गरौँ। Not I, but Christ who lives. म होइन तर ख्रीष्ट हुनुहुन्छ जो जिउनु He हुन्छ। must increase and I must decrease. उहाँ चाहिँ बढ्नु पर्छ तर म चाहिँ घट्नु पर्छ। Not my will, but thy will, O Lord. मेरो इच्छा चाहिँ होइन, हे प्रभु तपाईको इच्छा। And then God will bless you this year and give you many more years until the day of his coming. अनि त्यसैले परमेश्वरले आशिष दिनुहुन्छ यो वर्ष साथै अरु आउने वर्षहरुमा प्रभु यीशु ख्रीष्ट नआउनसम्म। Let us spend few moments in silent prayer, then I'll close this in prayer. अब केही समय If you are not saved, give your life to the Lord. If you are saved, surrender your life to the Lord. केही समय हामी यसरी मौन भएर हामी प्रार्थना गर्नेछौं। तपाईहरु जसले परमेश्वरलाई ग्रहण गर्नुभएको छैन भने तपाईले प्रार्थना गर्नुहोस्। अनि जब जतिले चाहिँ परमेश्वरलाई ग्रहण गर्नुभएको छ भने तपाईले आफैलाई पूर्ण रूपले समर्पण गर्नुहोस्।